नमस्ते, म मोडल कृष्ण थापा। तपाईँ हेर्दै हुनुहुन्छ अहिले न्युज अभियान टेलिभिजन। दर्शकवृन्द नमस्कार। आज हामी निर्माण व्यवसायी महासङ्घका अध्यक्ष गौचनको गोलीहानी हत्या भएको बारे विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। गौचनलाई गोली हानिए रमेश बाहुनको समूह भएको प्रहरीको आशंका। गोली लागि मृत्यु भएका निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनलाई रमेश बाहुन समूहले गोली प्रहार गरेको हुनसक्ने प्रहरीले आशंका गरेको छ। महानगरीय प्रहरी प्रमुख एआइजी जयबहादुर चन्दले गौचनमाथि गोली प्रहार गर्न कारागारमा रहेका गुण्डा नायकी रमेश बाहुन भन्ने सुजन पौडेल समूहको संलग्नता हुन सक्ने बताएका छन्। ठेक्कापट्टामा अवैध असुली गर्दै आएको बाहुन समूहले 3 दिन अघि मात्र गौचनमाथि हातपात गरेको एआइजी चन्दले बताएका छन्। बाहुन समूहले थप्पड हानेको भन्ने जानकारी आएको छ। त्यही समूह हो वा अन्य हो खोजी भइरहेको छ। चन्दले भने अहिले काठमाडौँ उपत्यकामा नाकाबन्दी गरेर खोज तलास भइरहेको छ। बाहुन निर्माण व्यवसायी र रोडा ढुङ्गा व्यवसायीसँग अवैध असुलीका लागि कुख्यात छन्। 2 वर्ष अघि ललितपुरका मिन कुमार मर्जनलाई गोली हानेका बाहुन लागु औषध मुद्दामा कारागारमा छन्। नयाँ बानेश्वरको खरिबोट प्रयाग चोकमा आज दिउँसो गोली लागेका गौचनको उपचारका लागि सिभिल अस्पताल पुर्याउँदा उनको मृत्यु भइसकेको थियो। गौचनको बाटोमै निधन भइसकेको अस्पतालमा कार्यरत डाक्टर विमल थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनलाई टाउको, बायाँ कोखा र छातीमा 3 गोली लागेको छ। मोटरसाइकलमा आएका 2 अज्ञात व्यक्तिले उनीमाथि अन्धाधुन्धा गोली प्रहार गरेको प्रहरी स्रोतले जनाएको छ। नमस्कार, म गायिका मान्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।